नमस्कार, कार्यक्रम उठाउँ समृद्धिका लागिमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद आन्तरिक तहमै समाधान होला भन्ने अपेक्षा थियो। आन्तरिक किचलो बढी नै रहेको थियो र यो किचलो यति मात्रामा बढ्यो कि लास्टमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको अवस्थासम्म जानुपर्ने अवस्था आयो। संसद विघटनको प्रस्ताव लिएर प्रधानमन्त्री केपी शर्मा ओली हिजो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष जानुभएको थियो र राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको प्रस्ताव स्वीकृत गरेसँगै अब नेकपाको भविष्य के हुन्छ? आगामी वैशाखको 16 र 27 गते जसरी दुई चरणमा निर्वाचनको घोषणा गरिएको छ, यो निर्वाचन हुन सक्छ कि सक्दैन एउटा, र अर्को अब नेकपा पार्टी फुट्छ कि फुट्दैन, यही तहमा एकीकृत भएर जान्छ अथवा यसले नयाँ मोड के लिन्छ? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य विनोद ठकाल। सर, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? एकदम ठिक छ, आराम छ। अब धेरै जनमतसहित धेरै बहुमतसहित जनताले अत्याधिक विश्वास गरेर गएको पार्टी नेकपाले करिब 2.5 वर्षकै अवधिमा संसद विघटन समेत गर्नुपर्ने अवस्था आयो। अब यसलाई कसरी हेर्नुहुन्छ? म यहाँबाट सुरु गर्छु। अब यसलाई एउटा दुर्भाग्यपूर्ण घटनाकै रूपमा लिनुपर्छ हैन। अहिले यो संसद विघटन हुनु, 5 वर्षसम्म स्थिर सरकार दिने बाचा प्रतिबद्धताका साथ हामी हिजो चुनावमा गएका थियौँ। अब यो 2.5 वर्षकै अवधिमा सरकारले चाहिँ संसद विघटन गर्नुपर्ने प्रस्ताव लिएर जानु र संसद नै विघटन हुनुपर्ने घटना यो आफैमा अस्वाभाविक छ। यो दुर्घटनापूर्ण नै छ। यो हामी कसैको पनि इच्छा चाहना होइन, तर परिस्थितिले हाम्रो मुलुकलाई, पार्टीलाई, नेतृत्वलाई त्यहाँ पुर्यायो। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसद विघटनको प्रस्ताव लिएर राष्ट्रपति समक्ष जानुभएको थियो, राष्ट्रपति विद्यादेवी भण्डारीबाट स्वीकृत भयो, यसमा पुनर्विचार हुन्छ कि भन्ने पनि भनिएको थियो। यता अध्यक्ष पुष्पकमल दाहाल फेरि कुमलटारमा केही नेताहरूको भेटघाट सकेर फेरि बालुवाटार आउनु भएको थियो। त्यो सहमतिको बिन्दु नभेटिएकै कारणले हो अथवा अरू केही कारण थियो जसरी संसदै विघटन गर्नुपर्ने अवस्थाको निर्णयसम्म आइपुग्नुभयो प्रधानमन्त्री? यसलाई अलिक पृष्ठभूमिमा जानुपर्छ भन्ने लाग्छ होइन। पहिलो कुरा त हामी एउटा स्थिर सरकार दिने बाचासहित दुईवटा पार्टीको चुनावी तालमेलबाट 2/3 नजिक हामीले जितेका थियौँ र त्यही चुनावको चाहिँ परिणामपछि जनताको कार्यकर्ताको दबावमा राष्ट्रिय आवश्यकताको आधारमा पार्टीको चाहिँ एकता भएको थियो र हिजोका दुईवटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बनाएको थियो। अब पार्टी एकता भइसकेपछि एउटा जुन उत्साहका साथ पार्टीको कार्यकर्ता पङ्क्तिमा जनतामा जुन उत्साह थियो, त्यो अनुरूप नेतृत्वले चाहिँ पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्ने त्यो जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा अब नेतृत्व अलिक चुक्यो हैन। पार्टी एकताका कामहरू पनि बाँकी नै रहे, पुरा हुन सकेन 2.5 वर्षसम्म। अब आफ्नै पार्टीको नेतृत्वमा सरकार छ, सरकारलाई सहज ढङ्गले काम गर्ने खालको एउटा वातावरण पनि भएन। सरकारको विरोध गर्ने, नेतृत्वको विरोध गर्ने खालका कामहरू चाहिँ निरन्तर भइरहे। यी सम्पूर्ण घटनाक्रमले गर्दा स्थिति कस्तो भयो भने पार्टीभित्रको युनिटी पनि जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो बढ्न नसकिरहेको, सरकारले जुन काम गर्ने स्थिति बन्ने, पार्टीले सहयोग गर्नुपर्ने त्यो खालको स्थिति पनि सरकारलाई नभइरहेको सन्दर्भमा अब यो पार्टीको एकतालाई जोगाउने, यसलाई लगातार रूपमा अगाडि बढाउने कुरामा प्रधानमन्त्रीको निरन्तरको प्रयत्न हुँदाहुँदै पनि असम्भव नभएपछि उहाँले अब जनताको ताजा जनादेशमा जाने एउटा म्यान्डेटको लागि संसद विघटन गरेर चुनावको मितिसहित राष्ट्रपतिकोमा अब उहाँले पेश गर्नुभयो। स्वाभाविक हो, राष्ट्रपति भनेको चाहिँ अहिलेको हाम्रो राष्ट्रपति कार्यकारी होइन, मानार्थ राष्ट्रपति हो, सेरोमोनियल राष्ट्रपति हो। उहाँले सरकारले गरेका काम कारबाहीलाई सहजीकरण गरिदिने हो। त्यो हिसाबले अब क्याबिनेटको सिफारिसलाई उहाँले रोक्ने कुरा थिएन। उहाँले क्याबिनेटको सिफारिस अनुसार संसद विघटन र चुनावको मिति डिक्लेयर गर्नुभयो। यो स्वाभाविक र एउटा संवैधानिक प्रक्रिया थियो होइन। अब यसमा चाहिँ संसद विघटन रोक्न, संसद विघटन नहोस् भनेर अब पछिल्लो अवधिमा अब पुष्पकमल दाहालले पहल गर्नुभयो, प्रधानमन्त्रीको जानुभयो भन्ने जुन कुरा बाहिर आछन्, अब यो चाहिँ कस्तो छ भने यो अलि नाटकीय खालको चाहिँ त्यो अलि पहल प्रयत्न हो कि भन्ने लाग्छ मलाई। किनभने पार्टीभित्र चाहिँ विवाद थियो र खास गरेर यो पार्टीभित्रको विवादकै प्रसङ्गलाई अगाडि बढ्दाखेरि पनि हिजो हामी दुईवटा पार्टी एकता हुँदा
पूर्व माओवादीभित्र प्रचण्डको आफ्नो खालको एउटा होल्ड थियो, त्यहाँभित्र पनि केही अन्तर्विरोधहरू थियो होलान् होइन। ती अन्तर्विरोधभित्र केपी ओलीले नपस्ने नखेल्ने र पूर्व एमाले भित्रको अन्तर्विरोधमा पनि पुष्पकमल दाहाल प्रचण्डले नपस्ने नखेल्ने, आफ्ना आफ्ना पार्टीको चाहिँ विगतका समूहहरूभित्रको खेलबाडमा नलाग्ने र दुईवटा पार्टीको एकता टुङ्ग्याउने, दुई अध्यक्षको सहमतिमा पार्टी सञ्चालन गर्ने, दुई अध्यक्षको सहमतिमै महाधिवेशनसम्म सहमतिका साथ जाने भन्ने एउटा चाहिँ वैधानिक व्यवस्थाका साथ पार्टी चाहिँ एकता भएको थियो। तर पछिल्लो अवधिमा के हो भने पूर्व एमाले भित्रको जुन समूहगत अन्तर्विरोधहरू थिए, हामी महाधिवेशनबाट निर्वाचित भएर आएको त्यो अन्तर्विरोधभित्र प्रचण्ड कम्युनिटी प्रवेश गरेर त्यहाँ खेल्ने र बहुमत र अल्पमतको हिसाब किताब जब पार्टीमा सुरु भयो, त्यो बहुमत र अल्पमतको हिसाब किताब सुरु भइसकेपछि हाम्रो पार्टीभित्र एक खालको अन्तर्विरोध चाहिँ बढ्यो। पार्टी एकताका बाँकी कामहरू पनि अगाडि बढेनन् होइन। अनि बहुमत र अल्पमतको खेलबाट विधानभन्दा बाहिर गएर विधानमा व्यवस्थै नगरेको कुरामा गएर चाहिँ समस्याको चाहिँ समाधान खोज्ने खालका प्रयत्नहरू भए। त्यो भइसकेपछि पार्टीभित्र पनि एक खालको सङ्कट आयो, त्यसको प्रभाव संसदभित्र पनि सुरु भयो होइन। एउटा चाहिँ यो ढङ्गले स्थितिहरू अगाडि बढ्यो। अर्को हाम्रो मुलुकमा कस्तो छ भने आजसम्म नेपालको समग्र राजनीतिक प्रणालीलाई हामीले विश्लेषण गर्ने हो भने, यहाँका घटनाक्रमहरूलाई विश्लेषण गर्ने हो भने, त्यसमा पनि पछिल्लो संविधान जारी भएदेखि यताका घटनाक्रमहरूलाई हामीले विश्लेषण गर्ने हो भने यो संविधान चाहिँ जारी हुन हुँदैन भन्ने देशी विदेशी शक्तिहरू पनि हाम्रो मुलुकमा चाहिँ संविधान जारी भएकै दिनदेखि थिए होइन। र यो संविधान जारी गर्ने कुरामा मूलतः तत्कालीन नेकपा एमालेको अध्यक्षको हैसियतले केपी ओलीको एउटा महत्त्वपूर्ण भूमिका थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको थियो, अरू नेताहरूको पनि थियो, तर निर्णायक भूमिका थियो। र त्यो संविधान जारी गर्न हुँदैन, संविधान त सबैको बहुमतको आधारमा, अनि म बताउँदैछु संविधान जारी हुन हुँदैन भन्ने एउटा चाहिँ पक्ष हाम्रो मुलुकभित्र पनि थियो, बाहिर पनि थियो। र यो त्यो पङ्क्ति अहिले पनि त्यो पक्ष के चाहन्छ भने यो संविधान पूर्ण रूपमा कार्यान्वयन नहोस् भन्ने चाहन्छ। जसले हिजो यो संविधान नै जारी नगर्नको लागि चाहिँ बल गरिरहेको थियो, अब त्यो शक्तिले पनि अब अलिकति बढी खेल्ने एक्सर्साइज गर्ने यी खालका शक्ति केन्द्रहरूले पनि एक्सर्साइज गरे। र ती सम्पूर्ण शक्ति केन्द्रहरूको गोटी चाहिँ खास गरेर पार्टीभित्रकै अब अध्यक्ष कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत एउटा पङ्क्ति त्यो शक्तिको गोटी बनेर पार्टीभित्रको एकतालाई पनि पूर्णता नगर्ने, पार्टीलाई फुल फेजमा सञ्चालन पनि नगर्ने, पार्टीलाई गतिहीन बनाउने, अनि सरकार चाहिँ बनेको छ आफ्नै पार्टीको नेतृत्वमा, सरकारको चाहिँ सफलता होइन असफलता मात्रै खोज्ने, सरकारको विपक्षमा मात्रै कुरा गर्ने, यो खालको स्थिति पार्टीकै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अरूको इसारामा चल्नुभयो। अब घटनाक्रमहरू चाहिँ त्यसरी पनि अगाडि बढिरहेको देखिन्छ। अहिलेको हाम्रो मुलुकको राजनीतिक घटनाक्रमहरू हेर्दा यो संविधान कार्यान्वयन नहोस्, संविधान चाहिँ सही ढङ्गले अगाडि नबढोस् भन्ने पक्ष एकातिर छ, अर्कातिर पार्टीभित्रकै पनि एउटा शक्ति चाहिँ यो सरकारलाई यो सिस्टमलाई नै असफल बनाउने खालको एउटा प्रयत्नमा लागेका घटनाक्रमहरूले देखिएपछि अब बाध्य भएर यो लोकतन्त्रलाई संस्थागत गर्नको लागि एउटा लोकतान्त्रिक व्यवस्थालाई अहिलेको यो प्रणालीलाई अगाडि बढाउनको लागि एउटा ताजा जनादेशबाट जानुपर्छ भन्ने निष्कर्षमा पुग्न चाहिँ प्रधानमन्त्रीलाई बाध्य बनाइयो र उहाँ बाध्य भएर त्यो निष्कर्षमा पुग्नु। अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जसले पार्टीको जिम्मेवारी लिनुपर्ने थियो उहाँ त पूर्व माओवादीतर्फबाट हुनुभयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई त पूर्व एमालेतर्फबाट पनि वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले पनि असन्तुष्टि त व्यक्त गरिरहनु भयो। यसमा कतै प्रधानमन्त्रीले पनि ती नेताहरूलाई पार्टीका आन्तरिक समस्याहरूलाई अथवा सबैको सल्लाह अनुसार अगाडि बढ्न नसकेको हो कि भनेर एउटा जनमानसमा त्यो पनि बुझाइ छ नि होइन। कम्पेरिटिभली अब पार्टी अध्यक्ष वर्तमान प्रधानमन्त्रीका चाहिँ केही कमी कमजोरी नै भएनन् होला होइन, उहाँका चाहिँ एकदम राम्रा पक्ष मात्रै भयो होलान् भनेर त भन्न नसकिएला, उहाँका पनि केही कमी कमजोरी भयो होलान्, मानवीय हिसाबले स्वाभाविक रूपमा मान्छेका कमजोरी हुन्छन् होइन। तर पनि मूल जिम्मेवारी के हो, मूल स्पिरिट के हो भन्ने कुरा चाहिँ मेजर कुरा हो। हामीले पार्टी एकता गरिरहँदाखेरि अब विगतमा चाहिँ नेकपा एमालेको वरिष्ठ नेताहरू 9 जनाको सचिवालय बन्दा माधव नेपाल, झलनाथ, वामदेव गौतम, ईश्वर पोखरेल, विष्णु पौडेल, केपी ओली लगायत पार्टीको शीर्षस्थ नेताहरूमध्येबाटै त्यहाँ चाहिँ सचिवालयमा राखिएको छ। उहाँहरूभन्दा तलबाट मान्छे खोजिएर माधव कमान्डरलाई, झलनाथ कमान्डरलाई नराखेर अरू सल्युसन त खोजिएको छैन नि, उहाँहरूलाई नै जिम्मेवारी दिएको छ। पार्टी एकता गर्दा सेन्ट्रल कमिटी बनाउँदा पनि सन्तुलित ढङ्गले पार्टीभित्रका सबै पक्षहरूलाई समेटेरै बनाइएको छ। त्यहाँबाट तलका जिल्ला कमिटीहरूको एकता गर्दा नेतृत्व बनाउँदा पनि सबैलाई समेटेरै सन्तुलित ढङ्गले नै त्यो एकता काम सम्पन्न भएको छ।
कार्यविभाजनहरू गर्दा पनि इन्चार्ज सहइन्चार्ज पार्टीका अध्यक्ष केन्द्रीय कमिटीको कार्यविभाजन सबै एक ढङ्गले सहमतिकै साथ भएका छन्। अब सरकारका डे टु डे कामहरूमा अलि हामीलाई इग्नोर गरियो होइन, हामीलाई व्यवस्था गरियो भन्ने खालको जुन माधव कौँडहरूको एक खालको भनाइ छ, त्यो कुरामा कहीँ कतै केही कमी कमजोरी नै भएका थिए भने पनि सामान्यतः सरकार सञ्चालनको जिम्मा भनेको त संसद दलको नेताको हैसियतले जो प्रधानमन्त्री हुन्छ उसैले सरकार चलाउने हो। पार्टीले नीतिगत रूपमा सुझाव दिने हो होइन, पार्टीको घोषणापत्र अनुसार सरकार चलेको छ कि छैन, बजेट नीति कार्यक्रम त्यो अनुरूप आएको छ छैन, त्यो कुरालाई इम्प्लिमेन्टेसन गर्ने कुरामा नीतिगत रूपमै सरकार चाहिँ एउटा गलत ट्र्याकतिर गएको छ भने पार्टीले त्यो ढङ्गले सम्झाउने बुझाउने पकडमा ल्याउने काम गर्नुपर्छ। अब होइन सरकारका डे टु डे काम, म के अरे चाहिँ तपाईँ सचिव चेन्ज गर्दा, मुख्य सचिव बनाउँदा, अनि कतिपय ठाउँका पोलिटिकल नियुक्ति गर्दा डे टु डे काममै सबै चाहिँ पार्टीका नेताहरूलाई नै खुसी पार्दै सरकार सञ्चालन गर्नुपर्ने हो त सरकार त फुल फेजमा जान सक्दैन। मूलत पार्टीले सरकारलाई गर्ने भनेको नीतिगत निर्देशन हो, नीतिगत हो। तर अहिले पछिल्लो अवधिमा के हो भने उहाँहरूका बाहिर आएका भनाइहरू हेर्दाखेरि चाहिँ मूलत अब सरकारका डे टु डे काममा इन्टरफेयर गर्ने, सरकारलाई असहयोग गर्ने, काम गर्न डिस्टर्बेन्स गर्ने, अनि आफू र आफूसँग नजिक भएका मान्छेहरूको नियुक्ति गरेनन् भनेर आरोप गर्ने, आरोप लाउने खालको काममा चाहिँ उहाँहरूको बढी ध्यान केन्द्रित भएको देखिन्छ। त्यसले गर्दा समग्रमा अब यो व्यवस्था गरेको कुरालाई कसरी विश्लेषण गर्ने त भन्दा जिम्मेवारी उपयुक्त खालको जिम्मेवारी पार्टी अध्यक्षको हैसियतले केपी ओलीले उहाँहरूको यो सम्मानस्वरूप जिम्मेवारी दिएकै छ। उहाँहरूसँग जोडिएका साथीहरूलाई सेन्ट्रल कमिटी स्थायी कमिटी बनाउँदा पनि त्यहाँ कुनै तलमाथि गरिएको छैन। नभए अहिले स्थायी कमिटी जम्मा 26 जना पूर्व एमालेको साथीहरूमा झन्डै माधव नेपाल समूहमै बढी देखिनुभयो त स्थायी कमिटीका साथीहरू। केपी ओलीले पूर्वाग्रही नै भएको भए आफ्नो पक्षमा स्थायी कमिटीको सङ्ख्या ठुलो राख्न सक्नुहुन्थ्यो नि त, सेन्ट्रल कमिटी पनि ठुलो राख्न सक्नुहुन्थ्यो सङ्ख्या। त्यसले गर्दा उहाँले पार्टी एकता गर्दा र जिम्मेवारी दिँदा सबै ठाउँमा हिजोको जुन पार्टीभित्रको पोजिसन हो त्यो पोजिसनको आधारमा सबैलाई समान ढङ्गले नै जिम्मेवारी दिनुभएको छ। अब मात्रै सरकारको डे टु डे कामसँग जोडिएका नियुक्तिहरूमा उहाँहरूका केही गुनासाहरू आपत्तिहरू थिए होलान् होइन, त्यो हुन्छन् पनि। हिजो उहाँहरू पनि प्रधानमन्त्री हुनुभएको, त्यतिखेरका नियुक्तिहरू पनि हामीले हेरेका छौँ। त्यतिखेर उहाँहरूले सरकार सञ्चालन गरेको, पार्टी सञ्चालन गरेको बेलाको पार्टीमा पनि हामी कार्यकर्ताको रूपमा काम गरेका छौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरू भनेको चाहिँ एउटा चाहिँ बहानाबाजी आरोप प्रत्यारोप मात्रै हुन् होइन। मूलत उहाँहरूलाई मलाई के लाग्छ भने अब पार्टीभित्रबाट बहानाबाजी आरोप प्रत्यारोप भनिरहँदा संविधानको प्रावधान, संविधान र कानुन अनुसार जसरी तपाईँले भनिरहँदा यो संविधान पारित गर्नमा निर्णायक भूमिका प्रधानमन्त्री केपी शर्मा ओलीको थियो भन्नुभयो होइन। यही भाषालाई कपी गर्ने हो भने हिजो जसरी संसद विघटन गर्नुभयो प्रधानमन्त्रीजीले त्यो संवैधानिक थियो, संविधान अनुसार छ? यो यस्तो मैले अब यसलाई कसरी बुझ्नुपर्छ भने मैले चाहिँ पोलिटिकल्ली यसको म विश्लेषण गर्छु होइन। अब मैले संविधान बोकेर आएको पनि छैन, संविधानका धारा उपधाराको बारेमा अहिले म व्याख्या गर्न सक्ने पोजिसनमा पनि छैन। मैले पोलिटिकल्ली भन्दा चाहिँ एउटा निर्वाचित प्रधानमन्त्रीले पार्लियामेन्ट संसदभित्र या पार्टीभित्र काम गर्न खालको चाहिँ काम गर्नलाई बाधा अड्चन अवरोध हुँदाखेरि अब हिजो जनताले एउटा म्यान्डेट दिए, अब म जनताकै बिचमा जान्छु भन्न नपाउनु पर्ने चाहिँ कुनै त्यस्तो संवैधानिक कानुनी व्यवस्था छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो प्रधानमन्त्रीले सङ्कटकाल लगाएर, चुनाव नगराएर होइन, निरङ्कुश ढङ्गले राष्ट्रपति शासन लगाएर यो मुलुकलाई म चाहिँ अब अगाडि बढाउँछु भन्नुभएको भए त्यो एउटा अधिनायकवादी भयो, मुलुक चाहिँ अलिक बेठिक ट्र्याकतिर गयो कि भन्ने हिसाबले शङ्का गर्ने ठाउँ थियो। तर अहिले त उहाँले त 5 महिनाभित्र म चुनाव गराउँछु भनेर चुनावको मिति नै डिक्लेयर गरेर संसदको चाहिँ विघटन भएको छ भनेपछि यसले लोकतन्त्रलाई, अधिनायकवादलाई कहाँनिर देखिन्छ? लोकतन्त्र चुनावमा जान्छु, जनतामा जान्छु, हिजो जनताले मलाई जिम्मेवारी दिए, प्रधानमन्त्री भइयो, काम गर्ने वातावरण भएन, काम गर्ने वातावरण भएन, अब म जनताको बिचमा जान्छु, जनता नै सर्वोपरि हुन्, लोकतन्त्रमा त जनता सर्वोपरि हुन् नि। त्यसले गर्दा यो संवैधानिक छ। यो हिजोको हाम्रो अभ्यास असंवैधानिक छैन, हिजोको हाम्रो अभ्यास पनि तपाईँ हामीले हेरौँ न, असंवैधानिक छैन। हिजोका हाम्रो अभ्यास पनि छन् नि। गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकारको प्रधानमन्त्रीको हैसियतले उहाँले चाहिँ संसद विघटन गर्नुभयो, पछि शेरबहादुर देउवाले पनि बहुमतको सरकारको हैसियतले संसद विघटन गर्नुभयो। त्यसले गर्दा विगतका अभ्यासहरू पनि हामीले हेरौँ होइन। र अहिले पनि के हो भने यो अन्तर्राष्ट्रिय मान्यता पनि हो, हामी कहाँ मात्रै होइन दुनियाँमा होइन। पार्लियामेन्टभित्र पार्टीले या पार्लियामेन्ट संसदले समस्या भयो, काम गर्न पाएनन्,
काम गर्ने वातावरण भएन भने प्रधानमन्त्रीले नयाँ जनादेशमा जान पाउने कुरा एउटा बहुमतको सरकारको प्रधानमन्त्रीले यो चाहिँ संसदीय प्र्याक्टिस हो। त्यसले गर्दा संसदीय प्र्याक्टिस अनुसार पनि संवैधानिक हिसाबले पनि विगतका नजिरहरूको आधारमा पनि हाम्रा अभ्यासहरूको आधारमा पनि यो चाहिँ एकदम कुनै बेठिक छैन, संवैधानिक पनि छैन, असंवैधानिक पनि छैन, गैर कानुनी पनि छैन। यो चाहिँ निरङ्कुशतातिर गएको होइन, एकदम त्यो वेतिर गएको भन्न पनि मिल्दैन। किनभने जनादेशले नै चुनावमा जाने, चुनाव पनि 5 महिनाभित्र गर्छु भनेर प्रधानमन्त्रीले चाहिँ त्यो प्रस्ताव लिएर गइसकेपछि अब यसमा शङ्का गर्नुपर्ने र यो असंवैधानिक हो भन्नुपर्ने कुनै ठाउँ छैन। अब चुनाव 5 महिनापछि हुन्छ भनिरहँदा हिजोको बैठकले मात्रै के घोषणा गरिरहेको छ भने अब वैशाखको 16 र 26 गते 17 र 27 गते चुनावको घोषणा गरेको छ आम निर्वाचनको होइन। अब हामी के आशा गर्न सक्छौँ होला चुनाव त्यो मितिमा हुन सक्छ? चुनाव त अब राज्यका सबै अङ्गहरूले चुनावको तयारीमा लाग्न हिजै प्रधानमन्त्रीले चाहिँ सुझाव के अरे निर्देशन गरिसक्नु भएको छ। निर्वाचन आयोगलाई, सुरक्षा निकायहरूका प्रमुखहरूलाई बोलाएर अब चुनावको तयारीमा लाग्नुहोस् भनेर निर्देशन दिइसक्नु भएको छ। उहाँहरूले हामी चाहिँ चुनावको तयारी गर्छौँ भनिसकेपछि अब चुनाव हुँदैन भनेर चाहिँ आशंका गर्नुपर्ने कारण के छ र? चुनाव हुन्छ नि। अब यो धेरै जनमतसहित बहुमतसहित नेकपा पार्टी बनेको थियो, जनतामा निकै आशा थियो, निकै भरोसा थियो होइन। 5 वर्षको स्थिर सरकार बन्ला भन्ने अपेक्षा जनताले गरेका थिए, त्यो सम्भव हुन सकेन। अब यो फेरि हामी त्यही विकास समृद्धिको नारा लिएर आउँछौँ, देशलाई फड्को मार्छौँ, तपाईँहरूको समस्या समाधान गर्छौँ, देशमा कायापलट गर्छौँ भनेरै त्यही आम निर्वाचनमा जान अबको नेताहरूलाई अबको प्रणालीमा कतिको सजिलो हुने होइन? यसमा अप्ठ्यारो हुनुपर्ने कारण के छ र? जस्तो यो अहिलेको म भन्छु नि, अहिलेको 2.5 वर्ष लगभग 2.5 वर्ष यो सरकारले काम गर्यो होइन। सरकारले 2.5 वर्षको काम गर्दा हामीले के बुझ्न आवश्यक छ भने यो सरकार गठन चाहिँ विगतको सरकार गठन, विगतका सरकारहरू बन्दा र यो सरकार बन्दाको राजनीतिक परिस्थिति फरक थियो। यो चाहिँ एउटा हामी नयाँ राजनीतिक प्रणाली परिवर्तन भइसकेपछिको सरकार थियो। यसले त्यो राजनीतिक प्रणालीलाई संस्थागत गर्ने काम गर्नु थियो, त्यो अनुरूपका कानुनहरू बनाउनु थियो होइन। प्रदेश सरकारहरू इस्टाब्लिस गर्न थियो, स्थानीय तहका सरकारहरू इस्टाब्लिस गर्न थियो, ती सरकारहरू सञ्चालनका लागि कानुनहरू बनाउनु थियो, बजेटहरू विनियोजन गर्न थियो। त्यो हिसाबले यो सरकारले 1 वर्षसम्म यो राजनीतिक प्रणाली अन्तर्गतका सम्पूर्ण ऐन कानुनहरू बनायो र यो त्यहाँ यो 2.5 वर्षको अवधिमा सरकारले गरेका विकास निर्माणका भौतिक पूर्वाधारका कामको चर्चा गर्ने हो भने विगतमा कुनै सरकारले नगरेका काम चाहिँ यो सरकारले गरेको छ होइन। आज तपाईँ हुलाकी मार्ग एउटा गतिका साथ अगाडि बनिरहेछ, हाइवे चाहिँ 6 लेनमा बढाउने कामको चाहिँ तीव्रताका साथ काम भइरहेछ, रेलको चाहिँ काम तीव्रताका साथ पूर्व पश्चिम रेलमार्ग बन्दैछ, टेन्डरको प्रक्रिया अगाडि बढिरहेछ, मदन भण्डारी राजमार्ग बनिरहेछ, छुरे राजमार्ग बनिरहेछ। आज यो बिचमा भन्यो भने भौतिक पूर्वाधार र निर्माणको क्षेत्रमा यो सरकारले जतिको ऐतिहासिक र उल्लेखनीय काम विगतमा कहिले भएको थिएन। यो 2.5 वर्षकै बिचको समग्र कामको समीक्षा गर्ने हो भने, सरकारले ल्याएका अरू दीर्घकालीन योजनाको चर्चा गर्ने हो भने यो मुलुकको चाहिँ मुहार फेर्ने ढङ्गका दीर्घकालीन योजनाहरू सरकारले ल्याएको छ। काम गर्ने सन्दर्भमा एकदमै सरकार आफ्नो गतिका साथ, स्पिडका साथ काम गरिरहेकै थियो। अब काम गर्दा गर्दै के भयो भने पार्टीभित्रकै आन्तरिक अन्तर्विरोधको कारणले गर्दा चाहिँ काम गर्न दिएन, काम गर्ने वातावरण भएन भनेपछि अब केपी ओलीको नेतृत्वमा फेरि चुनावमा जाँदा हिजो यी प्रस्तावका साथ काम गर्न जनताले मलाई म्यान्डेट दिएका थिए, म त्यो स्पिडका साथ काम गरिरहेको थिएँ, तर पार्टीभित्रकै आन्तरिक समस्याका कारणले काम गर्न दिएन। त्यसले गर्दा म नयाँ जनादेशका साथ तपाईँहरूको बिचमा आउँदैछु, मलाई भोट दिनुहोस्, सहयोग गर्नुहोस्, पार्टीलाई जिताउनुहोस् भनेर जानको लागि केपी ओलीसँग जोडिएका नेताहरूलाई के गाह्रो छ र? विश्वकै परिवेशलाई हेर्ने हो भने जुनसुकै सरकारमा हुँदा पनि प्रतिपक्षकै भूमिकामा देखिन्छ होइन। सरकारलाई घचघचाउने यो भएन त्यो भएनका आवाजहरू उठाउने काम प्रतिपक्षको हुन्छ र नेपालमा पनि त्यो प्र्याक्टिस नभएको होइन। तर अहिलेको सरकारलाई यति सजिलो थियो कि प्रतिपक्षबाट खासै अवरोध थिएन। विरोध पनि यो भयो कि सत्ता पक्षबाटै विरोध भइरहँदा अब हामी के बुझ्न सक्छौँ कि पूर्व एमाले र पूर्व माओवादी मिल्नु नै दुर्भाग्यपूर्ण हो भन्दा अब के हुन्छ? अब त्यो निष्कर्ष पनि अब यसो अहिलेको घटनाक्रम हेर्दा त बेठिक भयो कि भन्ने निष्कर्षमा पुग्न सकिन्छ होइन। तर त्यसको पृष्ठभूमि पनि हामीले हेर्न आवश्यक छ। त्यसको पृष्ठभूमि खास गरेर त्यो एकताको पहल केपी ओलीले नै गर्नुभएको होइन। उहाँले नै, किनभने हामीले केपी ओली र प्रचण्डको बिचमा एक ढङ्गको तिक्ततापूर्णै सम्बन्ध थियो नि त राजनीतिक वैचारिक हिसाबले। अब त्यो कुराभन्दा माथि उठेर अब 2वटा कम्युनिस्ट पार्टीहरूलाई एकता गराउने एउटा उद्देश्य, असल राम्रो उद्देश्य लक्ष्यका साथ पार्टी एकता भएको थियो।
नेपाली जनताको चाहना कम्युनिस्टहरूको चाहिँ एकता होस् भन्ने छ। यो मुलुकलाई स्थिरता दिने, समृद्ध बनाउने, कम्युनिस्टको एउटै सेन्टर बनाउने र एउटा मुलुकमा चाहिँ दीर्घकालीन रूपमा स्थिर र स्थायी खालको सरकार दिने उद्देश्य सोचका साथ त्यो एकता भएको थियो। त्यसले गर्दा त्यसको उद्देश्य लक्ष्य बडो राम्रो थियो, सुन्दर थियो। तर भइदियो के भने अहिले व्यवहारमा आउँदाखेरि अब त्यो कुरामा अब कहीँ कतै अब नेताहरूले त्यो स्पिडका साथ जाने सन्दर्भमा चुक्नु हो कि भन्ने लाग्छ। अब खास गरेर अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली हाम्रो पार्टीको अध्यक्ष, उहाँले पटक पटक के भन्नुभयो भने अब म 5 वर्षपछि अबको महाधिवेशनबाट म पार्टी अध्यक्ष हुन्न, हैन, तपाईहरु नै अध्यक्ष हुने हो, म यो कार्यकाल मात्रै हो, अधिवेशन गरौँ, पार्टीको महाधिवेशन गरौँ। पार्टी सेन्ट्रल कमिटीले आउने चैतको 25 देखि 29 सम्म महाधिवेशनको डेट पनि तय गरेको छ। अब महाधिवेशनमा जाउँ, म अध्यक्ष छोड्छु, अध्यक्ष उठ्दिनँ भनेर उहाँले सार्वजनिक भन्नुभएको छ। अब 9 पार्टीको केन्द्रीय सचिवालय 9 जनाको छ, 5 जना नेता एकातिर बसेर के भन्नुहुन्छ भने आजै छोड अध्यक्ष भन्नुहुन्छ, हैन। जबकि पार्टीको अधिवेशन तोकिएको छ, अब अधिवेशन सम्म जाउँ न, म अध्यक्ष उठ्दिनँ, अब तपाईहरु को हुने हो तयार गर्नुस्, उहाँहरूलाई आजै अध्यक्ष चाहिएको छ, हैन। अब त्यसपछि अब यता सरकार 5 वर्षको लागि हामी स्थिर सरकार दिन्छौँ भनेर घोषणापत्रमै लेखेर सबै नेताहरूले चाहिँ जनताको बिचमा गएर केपी ओली अबको प्रधानमन्त्री हो, 5 वर्षको प्रधानमन्त्री हो, हामी स्थिर सरकार दिन्छौँ, नेपालमा भीमसेन थापा र जङ्गबहादुरपछि कन्टिन्यू 5 वर्ष कोही प्रधानमन्त्री भएको छैन, हामी स्थिर सरकार दिन्छौँ भनेर जनताको बिचमा भोट मागेको छ केपी ओलीको नाममा। अब यता नेताहरू के गर्नुहुन्छ, प्रधानमन्त्री पनि छोड, अब चुनावमा जाउँ, म चुनावपछि उठ्दिनँ, तपाईहरु को हुने हो तयार हुनुहोस्, आजै चाहिएको छ प्रधानमन्त्री। यी सबै घटनाक्रमहरू हेर्दाखेरि यो एकताको पहल केपी ओलीले गर्नुभयो, उहाँको उद्देश्य पनि ठिक थियो, लक्ष्य पनि ठिक थियो, यो एकताप्रतिको भावना पनि ठिक थियो। तर घटनाक्रमले के देखाउँछ भने पार्टी एकता ताका त सरकार सञ्चालन मिलेर गर्ने आधा समय बनिएको थियो, हैन। त्यो चाहिँ चुनाव त्यो यस्तो छ, त्यो एकता भन्दा पनि त्यो चाहिँ मूलतः कतिखेर भने दुईवटा पार्टी एक नभइकन मोर्चा बन्दाको कुरा हो। पार्टी एकताको बेला भइसकेपछि चाहिँ अब स्थिर सरकार 5 वर्ष दिन्छौँ भनिसकेपछि आलो पालोको कुरा पनि थियो। तर पछि पार्टीको सचिवालयको बैठकमा स्वयं प्रचण्ड कमरेडकै प्रस्तावमा उहाँ कार्यकारी अध्यक्ष हुने पार्टीको, केपी ओलीले 5 वर्ष सरकार चलाउने भन्ने संस्थागत निर्णय छ, त्यो उहाँकै प्रस्तावमा। कि त्यो संस्थागत निर्णय नगरेर आलो पालोमै गएको पनि हुन्थ्यो, हैन। उहाँले संस्थागत निर्णय गरेर 5 वर्षै सरकार चलाउने भनेर निर्णय पनि गर्नुभयो। अब पछि फेरि अब उहाँहरू अब सरकार परिवर्तनको खेलमा पनि लाग्नुभयो र हुँदाहुँदै अहिले पछिल्लो घटनाक्रम हेर्दा त कस्तो लाग्छ भने अब पार्टीको विधानमा चाहिँ 2 अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउने, 2 अध्यक्षको सहमतिमा राजनीतिक प्रस्तावहरू ल्याउने, 2 अध्यक्षको सहमतिमा बैठकका एजेन्डाहरू प्रस्तुत गर्ने भनेर हाम्रो विधानमै लेखिएको छ। त्यो कुरालाई उल्लङ्घन गरेर बैठकमा चाहिँ उहाँले चाहिँ ब्याकडोरबाट एउटा चाहिँ 19 आरोपपत्र एउटा प्रस्ताव ल्याउनु भयो, हैन। त्यो भइसकेपछि चाहिँ विधान उल्लङ्घन गरेर पार्टी एकताको चाहिँ पार्टी विभाजनको रेखा चाहिँ त्यहाँबाट कोरियो। अब यी पछिल्ला घटनाक्रमहरू हेर्दा कस्तो लाग्छ भने वास्तवमा यो एकतै बेठिक पो भयो कि बेठिक पो रहेछ कि भन्ने निष्कर्षमा पुग्न पनि सकेर, तर यसको उद्देश्य राम्रो थियो। त्यो एकता सही उद्देश्यका साथ केपी ओलीले पहल प्रयत्न गरेर एकता भएको थियो। तर देखिन्छ के भने प्रचण्ड कमरेडको अहिलेका घटनाक्रमहरू हेर्दा पूर्व एमाले भित्रको अन्तर्विरोधभित्र खेल्ने अनि आफ्नो पक्षलाई पनि लिएर आएर केपी ओलीलाई एक ल्याएर यो पार्टी कब्जा गर्ने खालको एउटा उद्देश्यका साथ, एउटा नियोजित उद्देश्यका साथ उहाँ चाहिँ यो एकताको प्रक्रियामा आउनु भएको रहेछ कि भन्ने कुरा अहिलेका घटनाक्रमहरूबाट चाहिँ देखिन्छ। किनभने माधव नेपाल, झलनाथ लगायतको केपी ओलीको विरुद्धमा रहेको एमालेको हिजोको टिम र प्रचण्ड कमरेडको अहिलेको सहकार्य र केपी ओलीलाई आजै छोड भोलि नै छोड, दुईटै पदबाट छोड भन्ने खालको जुन दबाब उहाँहरूले दिनुभयो, यो हेर्दा चाहिँ उहाँहरू यो एकताको उद्देश्य चाहिँ हैन, उद्देश्य चाहिँ पार्टी एकता गर्ने, मर्ज गर्ने अनि केपी ओलीलाई एक ल्याएर यो पूर्वको एमालेलाई कब्जा गर्ने भन्ने एउटा नियोजित खालको योजना प्रचण्ड कमरेडले चाहिँ बनाउनु भएको छ भन्ने देखिन्छ क्या यो घटनाक्रमले। अब मलाई बताइदिनुस्, अब सत्तारूढ दल नेपाल कङ्ग्रेस पार्टी नेकपाभित्र 2 धार छन्, पूर्व एमाले, पूर्व माओवादी। अब जसरी प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, यो सँगै अब पार्टी फुट्छ कि फुट्दैन, यिनीहरू 2 धारमा हुन्छ? अब यस्तो छ, अब अहिले पार्टीभित्र पूर्व एमाले, पूर्व माओवादीका 2टा धार मात्रै छन् भन्ने कुरो भएन, हैन। अहिले के भने पूर्व माओवादी भित्रका मान्छे पनि केपी ओलीसँग पनि छन्, पूर्व एमाले भित्रका मान्छेहरू नेताहरू प्रचण्डतिर पनि छन्। त्यसले गर्दा अब अहिले हाम्रो पार्टीभित्रको धार चाहिँ पूर्व एमाले र पूर्व माओवादी धार भनेर, सुन म त्यहाँ जाँदैछु, पूर्व एमाले र पूर्व माओवादी धार भनेर अब भन्न मिल्दैन, हैन। अब नेकपाभित्र 2 धार छ,
एउटा धारको नेतृत्व केपी ओलीले गर्नुभएको छ, अर्को धारको नेतृत्व पुष्पकमल दाहालले गर्नुभएको छ। अब केपी ओलीसँग रहे पनि पूर्व माओवादीभित्रका नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ, प्रचण्डसँग पूर्व एमाले भित्रका पनि हुनुहुन्छ। त्यसले गर्दा अब पार्टी विभाजनको सन्दर्भमा चाहिँ हुन्छ हुँदैन भन्दा म तपाईँलाई के भन्न चाहन्छु भने हामी अहिले पनि पार्टी एकताको पक्षमा छौँ। पार्टी विभाजनै गरिहाल्नुपर्ने तहमा अहिले पनि केही पुगेको छैन। तर घटनाक्रमले के देखाउँछ भने म तपाईँलाई बताउँ, पछिल्ला 2-3वटा घटनाक्रम जतिखेर अब पार्टीलाई एकताबद्ध बनाऊ, सहमतिका साथ पार्टी चलाउँ भनेर बार प्राइम मिनिस्टरले भनिरहनु भयो। अब 5 जना सचिवालयको नेताहरूले चाहिँ त्यो कुरा अस्वीकार गरिरहनु भयो। अन्तिममा प्रधानमन्त्री प्रचण्डको घरमै जानुभयो, पुष्पकमल दाहालको घरमै, हैन? घरमै गएर यो एकतालाई जोगाउँ, तपाईँले ल्याएको यो 19 बुँदे आरोप पत्र तपाईँ विथड्र गर्नुहोस्, त्यसको जवाफी पत्र मेरो पनि म विथड्र गर्छु, हैन? एउटा सहमतिको प्रस्ताव बनाएर स्थायी कमिटीको बैठकमा जाउँ, पार्टीलाई एकताबद्ध बनाऊ। अब मलाई प्रधानमन्त्री तैँले हुनुहुँदैन भन्ने छ भने कुनै संवैधानिक बाटो खोजेर वामदेव गुप्तालाई प्रधानमन्त्रीको रूपमा तयार प्रस्ताव गरेर जाउँ। उहाँले मिटिङमै पनि त्यो कुरो भनिसक्नु भएको थियो, स्थायी कमिटीको मिटिङमा पनि। त्यो प्रस्तावसहित प्रचण्डकोमा गएर पार्टी एकताको लागि घरमै गएर भन्दा पनि उहाँले चाहिँ त्यो कुरो स्वीकार्नु भएन। उहाँले स्वीकार्नु भएन र उहाँले के भन्नुभयो भने यो प्रस्ताव फिर्ता हुँदैन, यो विधि प्रक्रियाबाटै अगाडि बढ्छ, स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठकबाट यो विधिमै अगाडि बढ्छ। भनेको मतलब के थियो भने उहाँहरूसँग प्राविधिक बहुमत त अहिले पार्टीमा छँदैछ। अहिले हाम्रो पार्टीभित्रको कम्पोजिसन के हो भने पार्टी एकता हुँदाको कम्पोजिसन के हो भने माधव नेपाल र केपी ओली मिल्दा प्रचण्ड माइनोरिटीमा पर्ने, प्रचण्ड र केपी ओली मिल्दा माधव नेपाल समूह माइनोरिटीमा पर्ने, हैन? यो खालको कम्पोजिसन चाहिँ हाम्रो पार्टीमा हो। किनभने हिजो एकता गर्दा त त्यही 60% माओवादीको 40% छ, हैन? हिजो एमाले भित्रै पनि लगभग हामी 60-40 को पोजिसनमा हो। 60% जति केपी ओलीसँग थियो भने 40% माधव नेपालसँग थियो। अनि त 3टा ट्रायङ्गुलर फोर्सको बिचमा 2टा मिल्ने बित्तिकै बहुमत एकातिर भइहाल्छ नि। यो फेरि कुनै महाधिवेशनबाट छानिएको कमिटी पनि होइन, यो त एउटा टेक्निकल बहुमत थियो। अब उहाँहरू चाहिँ त्यो टेक्निकल बहुमतलाई प्रयोग गरेर केपी ओलीमाथि लगाइएका 19 बुँदे आरोप पत्र, केपी ओली भ्रष्टाचारी हो, केपी ओली राष्ट्रघाती हो, केपी ओली संविधान विरोधी हो, केपी ओली गणतन्त्र विरोधी हो, केपी ओली कम्युनिस्ट नै होइन, हैन? यी खालका जुन सङ्गीन आरोप छन् ती आरोपहरू चाहिँ अनि पार्टीको संस्थागत एउटा टेक्निकल बहुमतबाट पास गरिसकेपछि त्यो पार्टीमा कोही पनि मान्छे बस्न सक्छ? त्यो भनेको त केपी ओलीलाई हटाउने, कारबाही गर्ने, निकाल्ने, पार्टीबाट पनि निकाल्ने उहाँहरूको स्ट्राटेजी। त्यो कुरो उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँ छलफलमा कुरो मिलेन आउनुभयो। अब भोलिपल्ट बिहानै उहाँहरूले के गर्नुभयो भने अनि अविश्वासको प्रस्तावको तयारी गरेर राष्ट्रपतिका भनेपछि जानुभयो। अब अध्यक्ष पुष्पकमल प्रचण्डको एउटा टिमले अविश्वासको प्रस्ताव प्रधानमन्त्री ओली विरुद्ध हाल्ने कुरा थियो, त्यो कुरा प्रधानमन्त्री ओलीले थाहा पाएर संसद विघटनको प्रस्ताव छिटो लानुभयो। म टक्कै त्यहाँ आउँदैछु। अब यता पार्टीभित्रबाट पार्टी अध्यक्षको हैसियतबाट त्यसरी हटाउने अनि उतातिर अविश्वासको प्रस्ताव लिएर पार्लियामेन्टबाट पनि अनि प्रधानमन्त्रीबाट नै हटाउने, हैन? अनि त्यो गरिसकेपछि केपी ओलीसँग के विकल्प थियो त? कि उहाँले मास्तिर चाहिँ के उता तपोवनमा गएर तपस्या गर्नु पर्थ्यो, हैन? कि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री हटेपछि उहाँ आश्रममा गएर बस्नुभयो, कि त्यस्तै गरेर उहाँले पनि आश्रममा बस्नु पर्थ्यो? होइन भने उहाँले अब एउटा चाहिँ नयाँ म्यान्डेटका साथ पार्टीलाई चाहिँ एउटा अगाडि बढाउनु पर्थ्यो। उहाँ चाहिँ एकदम एउटा लामो आन्दोलनको एउटा नेतृत्व गरेर आएको, यो पार्टीलाई इस्टाब्लिस गरेको, यो पार्टीलाई यहाँसम्म पुर्याएको नेकपा एमाले हिजो कुन अवस्थामा थियो? त्यो अवस्थामा भएको पार्टीलाई 2/3 नजिक ल्याएर यो ठाउँमा पुर्याउने केपी ओलीलाई त्यो अपमानजनक ढङ्गले घेराबन्दी गरिसकेपछि उहाँले पनि अब यसको एउटा निकास, पार्टीलाई पनि निकास, मुलुकलाई पनि निकास दिने हिसाबले चाहिँ यो कदम चाल्नु भएको र यी सम्पूर्ण घटनाक्रमहरूले के देखाउँछ भने यो पार्टी एकताकै प्रसङ्गमा चाहिँ पार्टी एकताका नाममा एमालेभित्र एकता गर्ने अनि पूर्व एमालेभित्रको असन्तुष्टहरूसँग मिलेर केपी ओलीलाई हटाउने र पार्टी कब्जा गर्ने, खास गरेर कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको जुन एउटा घिनौना खालको योजना, उहाँहरूको त्यो प्लानिङ, त्यो योजनाका साथ उहाँ आउनुभएको रहेछ भन्ने कुरा यी घटनाक्रमले पुष्टि हुन्छ। र अब अहिले हामीले यो पार्टीको एकतालाई पनि जोगाउने, हैन? अहिले पनि के बिग्रेको छ र उहाँहरूले चाहिँ अब केपी ओलीलाई काम गर्न सकेन, काम गरेन, राम्रो काम भएन पनि भनिरहनु भएकै छ। अब केपी ओलीले अब म प्रधानमन्त्री हुन्न भन्नुभएकै छ निर्वाचनबाट, हैन? अब पार्टी एकताबद्ध भएर चुनावमा गएर सरकारको नेतृत्व उहाँहरूले गरे, अहिले पनि के बिग्रिएको छ र? तर
स्टेप हेर्दा उहाँहरू त्यो स्टेपमा हुनुहुन्न होइन, त्यो हामीले देखिहाल्यौँ। हिजो मात्रै उहाँहरूले चाहिँ के गर्नुभयो भने जम्मा हाम्रो 44 जनाको स्थायी कमिटी हो होइन, 23-24 जना स्थायी कमिटीको सदस्यहरूको मिटिङ बस्नुभयो। मिटिङ बसेर प्रधानमन्त्रीलाई उहाँहरूले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो, पार्टी अध्यक्षबाट कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो। अब स्थायी कमिटीको संस्थागत स्थायी कमिटीको बैठकले 10 गते स्थायी कमिटीको बैठक सेन्ट्रल कमिटीको बैठक बोलाइन्छ। उहाँहरूले भोलि 7 गते सेन्ट्रल कमिटीको बैठक बोलाएर अब कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो। भनेपछि त पार्टीबाट त्यसरी कारबाही गर्ने, अविश्वासको प्रस्ताव दर्ता गराएर प्रधानमन्त्रीबाट कारबाही गर्ने भने त उहाँहरू त यो पार्टी एकताको पक्षमा त हुनुहुन्न नि। यो पार्टी एकता गर्ने, पार्टीलाई एकीकृत गराउने पक्षमा स्वयं सुन्नु न, यो अवस्थामा यो धारमा पुगिसकेपछि हैन पार्टी फुट्दा राम्रो। म त्यही आउँदैछु। अब त्यो कारणले गर्दा उहाँहरू यो पार्टी एकताको पक्षमा हुनुहुन्न। पार्टी विभाजनको अगुवाई र नेतृत्व स्वयं कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले गर्नुभएको छ। त्यो झ्याल के अरे ब्याकडोरबाट झ्यालबाट जुन 19 गते आरोप पत्र ल्याएका दिनदेखि नै पार्टी विभाजनको श्रृङ्खला सुरु भएको छ। त्यो हुँदै अब अहिले चाहिँ अविश्वासको प्रस्तावको कुरा, त्यो पछि आएर हिजोको 14 के अरे 22-24 जना स्थायी कमिटीका सदस्यहरूले गरेको स्थायी कमिटीको सदस्यको नाममा मिटिङको नाममा 22-24 जना छुट्टै भेला भएर उहाँहरूले जे गर्नुभयो कारबाहीको प्रक्रिया। अब भोलि 10 गते एकातिर मिटिङ बोलाएको छ, 7 गते मिटिङ बोलाउनु भएको छ। यी सबै घटनाक्रमले के देखाउँछ भने यो पार्टी विभाजनको पक्षमा स्वयं पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालहरू लाग्नु भएको छ। तर प्रधानमन्त्री अहिलेको वर्तमान अध्यक्ष केपी ओली यी सबै घटनाक्रमहरूलाई न्यालेर हेरिदिनु भएको छ। उहाँले कुनै रियाक्ट गर्नु भएको छैन, प्रतिक्रिया दिनुभएको छैन। त्यसले गर्दा उहाँ अहिले पनि पार्टी एकताको पक्षमा हुनुहुन्छ, हामी पनि पार्टी एकताको पक्षमा छौँ। अब यो बताइदिनुहोस्, दुईटा खेमा भए भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालको दुईटा खेमा भए भनिरहँदा अब पार्टी फुटको अवस्था भयो, यदि पार्टी फुट्यो, मिल्न सकेन भने अब पुष्पकमल दाहालको पक्षमा रहनुभएका पूर्व एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जलनाथ खनालहरू कुन खेमामा आउनुहुन्छ? होइन, अब अहिलेको घटनाक्रमहरू हेर्दा त उहाँले पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टीको नेता मानिसक्नु भएको छ त। भोलि उहाँहरू अब हँसिया हतौडा चुनाव चिन्हबाट चुनावमा जानुहुन्छ कि अब हँसिया हतौडा पनि गोपाल किराँतीको पार्टीले लिएको छ, कुन के चुनाव चिन्ह जानुहुन्छ थाहा छैन। उहाँहरूको एउटा पार्टी हुने सम्भावना देखिन्छ अहिले हेर्दा। उहाँहरूको अभ्यास हेर्दा उहाँहरू चाहिँ पुष्पकमल दाहालको नेतृत्वमा माधव नेपाल, जलनाथहरू लगायतको एउटा पार्टी हुने बाटोतिर, त्यो दिशातिर उहाँहरू चाहिँ केन्द्रित हुनुहुन्छ। यो अहिले पछिल्लो अघि मैले भनेका घटनाक्रमहरू हेर्दा 19 गते प्रस्ताव, फेरि पनि म दोहोऱ्याउँछु, 19 गते प्रस्ताव, अविश्वासको प्रस्ताव होइन, अनि हिजोको चाहिँ 22-23-24 जनाको स्थायी कमिटीको भनिएको बैठक, जबकि पार्टीको अध्यक्ष हुनुहुन्न, त्यहाँ महासचिव हुनुहुन्न। केपी ओली पहिलो अध्यक्ष त्यो बैठकमा हुनुहुन्न, पार्टीको महासचिव विष्णु पौडेल हुनुहुन्न। अनि 22-24 जना मान्छे बसेर स्थायी कमिटीको बैठक भनेर पार्टीको अध्यक्ष जसले यो पार्टीको एकता गरौँ, एकताको अगुवाई गरौँ, नेतृत्व गरौँ, उसलाई उहाँहरू कारबाहीको प्रस्ताव गर्नुहुन्छ भनेपछि अनि यता अविश्वासको प्रस्ताव दर्ता गरेको भनेर पार्लियामेन्टमा चाहिँ आफ्नै पार्टीको नेतृत्वको सरकारको विपक्षमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ। सडकमा नारा जुलुस गरिरहनु भएको छ, मुर्दाबाद केपी ओली भनेर कार्यकर्ता उफालिरहनु भएको छ। भनेपछि त यो पार्टी विभाजनको अगुवाई कसले गरिरहनु भएको छ भन्दा स्वयं पुष्पकमल दाहाल, माधव नेपाल, जलनाथ खनालहरू चाहिँ यो पार्टी विभाजनको अगुवाई र नेतृत्व गरिरहनु भएको छ। तर अहिले पनि हामी पार्टी एकताकै पक्षमा छौँ। अब पार्टी विभाजन उहाँहरूले गर्ने हो, पार्टी फुटाएर उहाँहरू जाने हो। अब केपी ओलीले पार्टीको अध्यक्ष हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको संस्थापनको नेतृत्व गर्नुभएको छ। उहाँले पार्टी फुटाउनु पर्ने कुनै कारणै छैन। उहाँहरू पार्टीबाट अलग हुने प्रक्रियामा अगाडि बढिरहनु भएको छ। अब यो हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। यो बिचमा नेपालमा जति बहुमतका सरकारहरू बने, स्थायी सरकार हुनुपर्छ भन्दै, चाहे त्यो गिरिजा प्रसाद कोइरालाको पालादेखि होस् र अहिले केपी शर्मा ओलीको पालासम्म आइपुग्दासम्म करिब 2 वर्षको अवधिसम्म अब जान्छ कि भन्ने थियो। 2 वर्ष कटिसकेपछि यो डढेलोकै रूपमा विकसित भयो नेकपाभित्रको विवाद होइन। नेपालमा बहुमतको सरकार कहिले पनि नटिक्ने, स्थायित्व नपाउने कारण के होला? अब यसमा 2-3वटा कारण छन्। एउटा त अब यसको घटनाक्रमहरू हेर्दा के देखिन्छ भने हामी कहाँमा त्यो एउटा पोलिटिकल कल्चरको पनि अभाव हो कि भन्ने लाग्छ होइन। कम्तीमा प्यासेन्स राख्नु पऱ्यो नि, पोलिटिक्समा चाहिँ मान्छेले प्यासेन्स राख्न सक्नुपर्छ, धैर्यता राख्न सक्नुपर्छ होइन। अब अहिले केपी ओली मुलुकको 5 वर्ष प्रधानमन्त्री हुने, त्यसपछि म प्रधानमन्त्री पनि हुन्न, पार्टी अध्यक्ष पनि हुन्न भनेर भनिरहँदा उहाँका कम्पिटिटरहरूले त केही समय प्यासेन्स त राख्न सक्नु पर्थ्यो नि त। उहाँले प्यासेन्स नै राख्न सक्नु भएन। कुनै राजनीतिक कारण, वैचारिक कारण, सैद्धान्तिक कारण छ त अहिले हामीभित्र छैन नि। के छ त भन्दा त्यो पद, प्रधानमन्त्रीको कुर्सी र पार्टी अध्यक्षको कुर्सीमा लडाइँ छ। भनेपछि जो कम्पिटिटर हो त्यो कम्पिटिटरले प्यासेन्स राख्ने, धैर्यता राख्न सक्ने त्यो नै राख्न सक्नु भएन। यो भनेको के हो भने त्यो
उहाँहरूको मात्रै कुरो होइन, समग्र अरू पार्टीभित्र यी घटनाक्रमहरूले गर्दा त्यो एउटा पोलिटिकल कल्चर हुन्छ नि, फेरि भोलि जमला विश्वास हुन्छ, फेरि पालो आउँछ, त्यो प्यासेन्स नै राख्न नसक्ने, सबैलाई पद चाहिने, कुर्सी चाहिने, पावर चाहिने, सत्ता चाहिने, सब अवसर चाहिने, यो खालको एउटा चाहिँ जुन छ नि हाम्रो कल्चर, त्यो कल्चर पनि एउटा कारण हो भन्ने लाग्छ एउटा। दोस्रो कुरो मैले अघि पनि भने, हाम्रो मुलुकको पोलिटिक्स चाहिँ अब हामी एउटा यस्तो ठाउँमा छौँ भौगोलिक हिसाबले पनि होइन, दुईवटा ठुला शक्ति केन्द्रको बिचमा छौँ हामी, र यो नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि आफ्नो प्लेग्राउन्डको रूपमा लिने गरेका छन्। अनि त्यो कारणले पनि यहाँ चाहिँ स्थिरता नहोस्, स्थायित्व नहोस् भन्ने हिसाबले ती शक्ति केन्द्रहरूले पनि खेल्ने र ती शक्ति केन्द्रहरूको गोटी चाहिँ हाम्रा मुलुकका नेताहरू बन्दिने होइन। त्यो पनि दोस्रो चाहिँ कारण हो भन्ने लाग्छ। र अहिले बढी चाहिँ अघि पनि मैले थोरै चर्चा गरेँ, यो आज नभए केपी ओली यो मुलुकमा प्रधानमन्त्री तपाईँ भन्नु न, संविधान निर्माणको अगुवाई र नेतृत्वले उहाँले गर्नुभयो। संविधान निर्माण गर्दा आज केपी ओली एउटा व्यक्ति मात्रै होइन, एउटा चाहिँ प्रधानमन्त्री होइन, यो मुलुकको राजनीतिको एउटा धारको नेता हो। तपाईँ थोरै यसलाई चाहिँ जानुभयो भने यो मुलुक जतिखेर राज्यको पुनर्संरचना हुँदै थियो, क्षेत्रीय जातीय राज्य बन्न हुँदैन भनेर सबैभन्दा वकालत कसले गर्यो यो मुलुकमा, त्यसको नेतृत्व केपी ओलीले गर्नुभयो होइन। आज नभएदेखि यो मुलुकलाई चाहिँ त्यतिखेरै चाहिँ धेरैवटा टुक्रामा बनाउने र राज्य बनाउने, जातीय राज्य बनाउने, क्षेत्रीय राज्यहरू बनाउने खालका विषयवस्तुहरू थिए नि, त्यसको विरुद्धमा दृढतापूर्वक उहाँ उभिनु हो। मुलुकलाई त्यो ठाउँमा जान दिनु भएन। तपाईँको चाहिँ मैले अघि नै भने संविधान निर्माणको अगुवाई गर्नुभयो। हिजो माओवादी जनयुद्धको त्यो ज्यादतीकै विरुद्धमा पनि सबैभन्दा खरो रूपमा त्यसको पोलिटिकल्ली प्रतिवाद कसले गर्यो यो मुलुकमा, केपी ओलीले नै गर्नु पनि होइन। त्यति मात्रै होइन, पछिल्लो अवधिमा तपाईँको चाहिँ नाकाबन्दीको विरुद्धमा सरकारमा बस्दा त्यो नाकाबन्दीको विरुद्धमा सबै बोलेर इन्डियालाई झुकाएर वार्तामा बोलाएर त्यो नाकाबन्दीको चाहिँ समस्या चाहिँ उहाँको नेतृत्वमा अब पार्टीभित्रका के नेताहरू विदेशीको चलखेलमा लागे, विदेशीका गोटी बने बनिरहँदाखेरि जसरी पछिल्ला दिनमा नक्सा प्रकरणका कामहरू भइरहेका छन् जसले गर्दा भारत रुष्ट भयो, छिमेकी देश रिसायो भनिरहँदाखेरि अब त्यही पार्टीभित्रका के नेताहरूले इन्डियासँग मिलेर अथवा भारतसँग मिलेर अन्तर्राष्ट्रिय मुलुकको गोटी बन्ने अवस्था सिर्जना गराएरै संसद विघटनको अवस्था आएको हो भन्ने निष्कर्ष हो। म त्यही आउँदैछु। अब पछिल्लो अवधिमा नक्साकै कुरा आयो, यो त कसैले सकेको थिएन, केपी ओलीकै नेतृत्वमा निष्कर्ष त्यही हो होइन। त्यसले गर्दा यी सबै घटनाक्रमहरूबाट के देखिन्छ भने अब केही छिमेकी मुलुककै नभनौँ, त्यहाँभित्रका विभिन्न पोलिटिकल इन्ट्रेस्टेड समूहहरू पनि स्वाभाविक रूपमा केपी ओलीको चाहिँ यो गतिविधि मन नपराइरहेको एउटा समूह, शक्ति समूहहरू छन्। अब केपी ओलीकै सरकारको पारामा चीनसँग पारावान सन्धि सम्झौताहरू भयो, त्यति धेरै नाकाहरू खोले होइन। एउटा हामी चाहिँ हिजो भारत वेष्टित मुलुकको रूपमा थियौँ, अहिले मूलत भूपरिवेष्टित देशको रूपमा हामी एउटा सार्वभौम स्वाभिमानी नेपाली हुने कसले दियो त त्यो अवसर, केपी ओलीकै नेतृत्वमा। यी सबै कुराले पनि के थियो भने यी खालका शक्तिहरू पनि यो सरकारको विपक्षमा, केपी ओलीको नेतृत्वको विपक्षमा चाहिँ यी शक्ति केन्द्रहरू पनि थिए। यी देशभित्रकै पनि यो संविधान नचाहने शक्ति केन्द्रहरू पनि अब जसरी सडकमा छन् नि त, राजा देश बचाउ भन्नेवालाहरू पनि विपक्षमै थिए। र यी सबै कुराको चाहिँ एउटा जोडको रूपमा, गठजोडको रूपमा पार्टीभित्रकै पनि यी नेताहरूको चाहिँ एक खालको चाहिँ प्रेसर, यी सबै गठजोडको कारण चाहिँ यो स्थिति उत्पन्न भएको हो। र अब यो सबै स्थितिलाई चिर्ने भनेको जनताको ताजा जनादेशबाट हो, जनताको म्यान्डेटबाट हो। अब त्यही कारणले अहिले प्रधानमन्त्रीले म जनतामा जान्छु, मैले यी कामहरू गर्न खोजेँ, मलाई यहाँ बाधा अवरोधहरू आए, अब म यसरी जान्छु भन्ने एउटा आफ्नो निश्चित उद्देश्यसहित उहाँ चाहिँ अब जनतामा जान खोज्नु भएको छ। म सुन्दैछु अब आज देशको नाममा उहाँले सम्बोधन पनि गर्नुहुन्छ, राष्ट्रको नाममा, जनताको नाममा होइन। आफ्ना प्रोग्रामहरू, आफ्ना भनाइहरू, आफ्ना बाध्यताहरू उहाँले आफैले पनि प्रस्तुत गर्नुहुन्छ। र यो हिसाबले अब के छ भने अहिले प्रधानमन्त्रीले जे स्टेप चाल्नु भएको छ यो स्टेप ठिक छ। अब यसले मुलुकलाई एउटा सही दिशामा लान्छ, किनभने हामी चाहिँ अहिले जनताको हातमा सार्वभौम सत्ता सम्पूर्ण रूपमा भएको नयाँ राजनीतिक प्रणालीमा हामी छौँ। अब जनताको हातमा सार्वभौम सत्ता सम्पन्न भएको मुलुकमा जनताकै बिचमा म जान्छु भनेर भन्ने यत्रो लोकतान्त्रिक प्रधानमन्त्री होइन, उहाँको चाहिँ त्यो आस्थामाथि हामी कसैले शङ्का गर्न हुँदैन। समयमै चुनाव गराएर यो मुलुकलाई फेरि एउटा सही ट्र्याकमा लान सकिन्छ, लानुपर्छ। त्यो आत्मविश्वासका साथ प्रधानमन्त्री अघि बढ्नु भएको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम उठाउँ समृद्धि यति नै। आजको कार्यक्रममा हामीले हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यो स्वीकृत भएको छ। र अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीति के होला, नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा भएको छ।
नेकपा, पूर्व एमाले र पूर्व माओवादी गठन भएको थियो। दुईटा पार्टी मिलेका थिए, दुई ध्रुवमा देखिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्ष एक खेमामा भने प्रधानमन्त्री केपी शर्मा ओलीको गुट अर्को खेमामा भएको देखिन्छ। अब नेकपाको राजनीति के हुन्छ? पार्टी फुट्छ अथवा मिलेरै जान्छ? जसरी घोषणा गरिएको छ चुनावको मिति, त्यही समयमा चुनाव हुन सक्छ कि सक्दैन? र अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन नै गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो? यही विषयमा हामी केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य विनोद ढकाल। आजका अतिथि विनोद ढकालसँगै हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।